नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र आज चाहिँ म बनाउन गइरहेको छु टिबेटन रोटी फाले। अनि यो चाहिँ पिटा ब्रेड जस्तै नै हो, बनाउनु एकदमै सजिलो छ र खाना एकदमै मिठो र एकदमै नरम पनि हुन्छ यो रोटी। सानो बोलमा अलिकति पानी राखेर सानो चम्चीको 1 चम्ची यीस्ट अथवा खमीर अनि ठुलो चम्चीको 1 चम्ची चिनी र यसको लागि पानी चाहिँ मैले मनतातो पानी लिएको छु र यो दुईटालाई मज्जाले मिक्स गर्ने। अब सबै मज्जाले मिक्स भइसकेको छ, चिनी पनि मज्जाले बिलिसकेको छ र यसलाई 5 मिनेटको लागि छोपेर राखिदिउँ। र यो रोटी बनाउनको लागि चाहिँ मैले यहाँनिर 1 कप मैदा युज गरे अनि 1 कप आटा लिए। अब 5 मिनट बाद हाम्रो यीस्टको सल्युसन चाहिँ रेडी भइसकेको छ। अब म पहिला यो मैदा र आटालाई मज्जाले मिक्स गर्छु। अब आटा र मैदा मज्जाले मिक्स भइसकेको छ र यो यीस्ट सल्युसनलाई चाहिँ अब म त्यो माथि राख्दैछु। अब हातले मज्जाले यसलाई म मिक्स गर्दैछु। अब सबै सामग्रीहरू मज्जाले मिक्स भइसकेको छ र अब चाहिँ चाहिएको अनुसार पानी लिँदै हामीले नर्मल रोटी मुस्दाखेरि मुसेको आटा जस्तै गरेर यसलाई पनि मुस्ने। साह्रै कडा चाहिँ मुस्नु हुँदैन र यसलाई अलिकति सफ्ट नै राख्नुपर्छ र मैले यतिको सफ्ट राखेको छु। ल हेर्नुहोस् त, किचनको कुनै पनि तातो जग्गामा आधी घण्टाको लागि यसलाई छोपेर त्यतिकै राखिदिउँ। आधी घण्टा भइसक्यो। ल हेर्नुहोस् त, अब आटाको साइज डबल भएर आएको छ। र अब चाहिँ म यसलाई बोलबाट बेलनामा ट्रान्सफर गर्दैछु। र यहाँनिर चाहिँ म अब डल्ला काट्न गइरहेको छु र चाहिएको साइज अनुसार डल्ला काट्नु होला। र यहाँ मैले डल्ला अलिकति ठुलो ठुलो नै राख्दैछु किनभने टिबेटन रोटी चाहिँ अलिकति मोटो हुन्छ र पिटा ब्रेड जस्तै नै हो, त्यही भएर अलिकति मोटो बाक्लो रोटी नै बनिन्छ टिबेटन रोटी। र यो सबै काटेको डल्लालाई एक साइडमा छोपेर राखिदिने र अब एक एकवटा डल्ला टिप्दै बेल्नपट्टि लागौँ। र बेल्दाखेरि पनि नर्मल रोटी बेलेको जस्तै हो, अलिकति मोटो मात्रै राख्न पर्छ र मैले यतिको मोटो छोडेको छु। र अब सबै रोटीहरू यसरी नै बेल्दै पोल्ने हो र तर म यहाँनिर दुईटा रोटी मात्रै पहिला बेलिरहेको छु र एक एकवटा बेल्दै पोल्दै जान्छु म, किनभने यो एक रोटी एकदमै मुस्दाखेरि नरम भएकोले छिटो टालिने डर हुन्छ, त्यो भएर एक एकवटा बेल्दै पोल्नुमा नै राम्रो हुनेछ। तावा अथवा फ्राइङ प्यानलाई मजाले मिडियम हिटमा हिट गरेर एक एकवटा रोटी अब यसरी पोल्दै जाने। जब रोटीमा यसरी फोका उठ्न थाल्छ तब चाहिँ यसलाई अर्कोपट्टि पल्टाइदिने। र अब जब रोटी दुईपट्टि यतिको हुन्छ तब चाहिँ म यसलाई ग्यासमाथि राखेर अब फुलाउन गइरहेको छु। र मेरोमा यो
रोटी फुलाउने छ। यदि तपाईहरुकोमा छैन भने तपाईहरुले प्यानमा नै राखेर या तावामाथि नै राखेर हल्का साइडलाई थिच्दै जानु भयो भने यो रोटी फुलिँदै आउँछ। र रोटी फुलिएन भने यसरी पनि फुलाउन सकिन्छ। एकपट्टि पकाएर अर्कोपट्टि चाहिँ नपकाइकिन आगोमा राख्नु भयो भने त्यो मज्जाले आफै फुल्लिएर आउँछ। र तपाईहरुको रोटी 2-3 पल्ट फुलिएन भनेर अत्तालिनु पर्दैन। सबै रोटी पोल्दा त्यस्तै नै हुन्छ, तर बादमा रोटी आफै मज्जाले सेट भएर फुलिँदै आउँछ। र यसै गरेर सबै रोटीहरू मैले पोलिसकेको छु। हेर्नुस् त रोटी कति सफ्ट बनिएको छ र तपाईहरुलाई म भित्रपट्टि पनि देखाइरहेको छ। लु हेर्नुस् त कस्तो मज्जाले च्यातिएर दुई भाग मज्जाले छुटिएको छ। मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो पनि एकदमै मन पर्छ होला भनेर सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् अनि कमेन्ट र लाइक पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।